Peace. Welcome back. Welcome back to our new video. यसमा चाहिँ मैले सिज र रिलिज अर्थात फ्यासिलिटी एन्ड स्टोरेजको कुरा लिएर आएको छु। फ्यासिलिटी एउटा कन्सेप्ट यस्तो दामी छ। कुरा के हो भन्दाखेरि हामीले अघि देखिहाल्यौं मोडल 1 को एक्जाम्पलमा यस्तो भयो कि मानु जनरेट गर्नेवालाले चाहिँ के गरिरहेछ त एकदम छिटो जनरेट गरिरहेछ र इन्स्पेक्ट गर्नेवालाले ढिलो इन्स्पेक्ट गरिरहेछ भने अब के हुन सक्छ त जनरेटबाट इन्स्पेक्टमा चाहिँ छिटो आउन सक्छ नि त मान्छे मतलब उसमा पनि हाम्रो बार्बरशपमा पनि मान्छे आउने चाहिँ छिटो भइरहेछ र कपाल काट्न धेरै टाइम लाग्यो भने त्यहाँ एकचोटि के हुन सक्छ त धेरै आइटम चाहिँ अथवा कस्टमर चाहिँ आउन सक्छ। त्यस्तै गरी हामीसँग इन्स्पेक्टर एउटा मात्रै छ र अनि के भइरहेछ त ट्रान्ज्याक्सन चाहिँ धेरै छिटो उस भइरहेछ भने त्यहाँ त आउन सक्यो र त्यो इन्स्पेक्टरलाई अरु ट्रान्ज्याक्सनले पनि के गर्न सक्ला त लिन खोज्ला तर त्यतिखेर त अवेलेबल त हुने भएन नि त मिल्ने भएन नि त हो। त्यसको लागि हामीले के गर्न खोज्यो त इन्स्पेक्टरलाई हामीले प्रोटेक्ट गराए जस्तो गर्न खोज्यो भने त्यति चीज चाहिँ एकचोटीमा एउटाले मात्र युज गर्न पाइरहेछ भन्ने कुरा देखाउन खोज्यो भने त्यतिखेर हामी सिज र रिलिजको कन्सेप्ट गर्छौं। सिज गर्छौं अनि त्यसलाई रिलिज गर्छौं। त्यसले काम गरेपछि त्यो कन्सेप्ट हो जसलाई चाहिँ हामी फ्यासिलिटी भन्छौं। फ्यासिलिटीले चाहिँ हामीलाई त्यो चीज दिन्छ अनि त्योमा चाहिँ के हुन्छ त सिंगल ट्रान्ज्याक्सनले गर्न पिल्यो। यस्तै गरी हामीसँग नम्बर अफ ट्रान्ज्याक्सन भयो भने त्यसको लागि हामीसँग स्टोरेज भन्ने कन्सेप्ट छ। स्टोरेजमा चाहिँ के हुन्छ भने हामीसँग मानौ एउटा बार्बरशपमा 3 जना उस छन् भने 3 जना के हुन्छ रे कपाल काट्नेहरु छन् भने उनीहरु चाहिँ अब के हुने भयो त बार्बर छन् भने त्यहाँ चाहिँ एकचोटीमा 3 जना कस्टमरसम्म त काम गर्न मिल्ने भयो नि त हो। अब फर्स्ट आउँछ गेटमा बस्यो अनि उ चाहिँ अब खाली छ भने छिर्न पायो अनि सेकेन्ड पनि आयो उ पनि अब हेर्यो अनि खाली छ भने छिर्न पायो अनि थर्ड पनि आयो र अब अवेलेबल छ एउटा बार्बर भने उ पनि छिर्न पायो। फोर्थ वालालाई त छिर्न दिन भएन नि त मतलब त्यहाँ त अहिले त काममा त छैन नि त हामीसँग अवेलेबल बार्बर त हो। त्यो वाला कन्सेप्टको लागि चाहिँ अब त्यो खाली छ कि छैन त बार्बर अहिले खाली छ कि छैन त भनेर अनि त्यो चेक गर्नको लागि हामीसँग के छ त हामीसँग स्टोरेज छ। स्टोरेजमा चाहिँ हामी एउटा नम्बर डिफाइन गर्छौं र यसको लागि हामीले पहिला ब्लक आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। फ्यासिलिटीको लागि हामीसँग सिज र रिलिज ब्लकहरु छन् भने हामीसँग स्टोरेजको लागि के छ त इन्टर र लिभ ब्लक छ। सरी सिजको लागि हामीसँग ब्लक कस्तो छ त भन्दाखेरि दिस इज द सिज ब्लक जहाँ चाहिँ हामी यहाँ तिमी चाहिँ के लेख्छौ त एउटा नेम दिन्छौं। त्यो सिज कुन चाहिँ सिज हो जसलाई चाहिँ हामी त्यही नेमले चाहिँ रिलिज गर्छ र रिलिजको लागि के छ त हामीसँग यस्तो छ। मानु मैले 1 दिए भने त्यही 1 वालालाई नै रिलिज गर्ने धेरैवटा सिज र धेरैवटा रिलिज हुन मिल्यो। त्यही भएर यो नम्बरले चाहिँ आइडेन्टिफाई गर्छ एकदम त्यसैलाई नै आइडेन्टिफाई गरेर रिलिज गर्छ। यसरी स्टोरेजको लागि हामीसँग के छ त स्टोरेजको लागि पनि हामीसँग सेमै कुरा छ। यो चाहिँ अलि कर्भ हुन्छ र हामी यहाँ चाहिँ अब स्टोरेज नम्बर अब जति दिदा पनि भयो। अहिले मैले 1 भनेको यो 1 एउटा भन्न खोजेको हैन कि यसको नाम चाहिँ हो। यसको अब नाम हामी बास्केट अथवा कस्टमर इन द बार्बर जे दिदा पनि भयो। अनि यसलाई चाहिँ हामी इन्टर भन्छौं। सरी यतातिर छ सिज र रिलिज अनि इन्टर र लिभको लागि हामी चाहिँ यस्तो गर्छौं अनि यहाँ तिमी चाहिँ यहाँ जे छ त्यही नाम नै यहाँ दिन्छौ। कुरा ठीक छ। कन्सेप्ट चाहिँ यो। अब स्टोरेजमा चाहिँ स्टोरेज अब कुरा कसरी हुन्छ भने हामीसँग धेरै चीजहरु छन् चाहिँ अब कुरा कस्तो हुन्छ भने चाहिँ उले आफ्नो त्यो भ्यालु भन्दा धेरै चाहिँ जान दिदैन। उले चाहिँ प्रोटेक्ट गरेर राखे जस्तो हुने भयो। अहिले हामी अर्को एक्जाम्पलमा हेर्न हाल्छौं। कस्तो भन्दाखेरि उले अब भित्र जान दिदैन। यदि त्यहाँ अवेलेबल छैन भने चाहिँ उलाई गेटमै कुरेर राख्छ अथवा उताबाट अनि जनरेट नगर्ला। कुरा त्यस्तो हुन्छ। त्यसको लागि चाहिँ हामी के गर्दैछौं त सिज रिलिज र अनि इन्टर र लिभको कन्सेप्ट चाहिँ बवाले दामी छ। यो चाहिँ एकदमै चाहिन्छ युज भइ नै राख्छ। त्यही र अब हामी यसको एक्जाम्पल हेर्नु होला छ। थ्यांक यू सो मच फर वाचिङ दिस भिडियो।